नमस्कार। यो आज ग्रुपबाट लाइभको लागि म आएँ। सधैँ फेसबुक पेजबाट मात्रै गर्ने गरेका थियौँ। आज यो विषयलाई ग्रुपबाट कतिजना साथीहरूले हेर्नुहुन्छ, यसलाई चाहिँ सेयर गरौँ भन्ने हिसाबले यो ग्रुप यो पेजबाट चाहिँ हाम्रो कुराहरू राख्दैछौँ। विषय छ, प्रष्ट खुलेको छ विषय, माथि टाइटलमा हामीले राख्यौँ। त्यो विषय वैकल्पिक राज्य व्यवस्था भनौँ अथवा अहिलेको प्रणाली भनौँ अथवा संसदीय व्यवस्थाको विकल्प भनौँ, समग्रतामा अब आम नेपालीले परिकल्पना गरेको हो कि त्यसको प्रतिनिधि पात्रहरू जो योभन्दा पहिला राजनीतिज्ञहरू हुनुहुन्थ्यो, प्रशासनमा चाहिँ काम गरेर आउनुभएकाहरू हुनुहुन्थ्यो, उहाँहरूको राय सुझाव सल्लाह त्यहाँ छलफलको बीच तयार भएको विषय आएको हुनाले यो विषय विकल्प हुन सक्छ भन्ने हिसाबले हाम्रो पार्टी नेपालको नै एउटा अवधारणा थियो र ठ्याक्कै यही विषय कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका राज्य व्यवस्थापनको तीनटा अङ्ग शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप जो हुनु पर्थ्यो, त्यस अनुसारको चाहिँ यो राज्य व्यवस्थापन भएन। अब कतिले यसलाई हामीले जुन भन्दै गरेको यो कन्सेप्ट कतिले यसलाई अलिकति फरक किसिमले पनि बुझ्नु भएको छ। अब ती सबै के अहिले नै कुराकानी आए त हामी भन्दैनौँ। सम्भव 15 गते शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका अहिले एउटै नभएको, एउटै भनेको तीनटै चाहिँ एक आपसका परिपूरक जस्तो देखिएको, चेक एन्ड ब्यालेन्स हुनुपर्ने यो एउटै देखिएको भन्ने हिसाबले यो व्यवस्थापन नयाँ कसरी हुन सक्छ, जस्तो कार्यपालिका, न्यायपालिका अथवा चाहिँ यो संविधान विपरीत भन्ने आरोप यसमा नआओस्, हामीले यो एउटा प्रस्तावको रूपमा चाहिँ छलफल गरिरहेका छौँ। र यसको एउटा परिकल्पनाकार मध्ये हाल बेलायतमा रहनुहुने अरुण साक्यजी हुनुहुन्छ। उहाँको एउटा परिकल्पना रहेछ, हाम्रो पहिलादेखि नै थियो, हामीले पनि अब एउटा तयारी गरेका थियौँ। हाम्रो मोडलमा, हाम्रो पार्टी नेपालले अगाडि सारेको मोडलमा के थियो भने नेपालको एउटा थिङ्क ट्याङ्क हैन, एउटा बौद्धिकहरूको एउटा समूह चाहिन्छ। त्यसले राज्य प्रमुख कार्यकारी जो हुनुहुन्छ उहाँलाई पनि गाइडलाइन दिनुपर्छ र त्यो गाइडलाइनमा राज्य व्यवस्थापन हुनुपर्छ भन्ने कुरा हाम्रो राजनीतिक कुराकानी थियो। अहिले आज हामीले भन्दै गरेका कुराहरू चाहिँ यो अरुणजीको कुराकानी चाहिँ तीनटै निकायभन्दा माथि यो विश्वमा प्रयोग भएको तर अझ उन्नत खालको भन्ने कुरा छ। त्यसको व्याख्या म गर्छु। नवल चौधरीजीले केही कुरा राख्नु भएको छ है, म एकपल्ट प्रतिक्रिया पढ्छु उहाँको। र नमस्कार सर, नमस्कार यहाँलाई पनि। भ्रष्ट राजनीतिक पार्टीहरूको विकल्प देशले खोजिसक्यो, टाइममा उपयुक्त विषय समय सान्दर्भिक छ। र धन्यवाद, यो समय सान्दर्भिक छ भन्नुभएको छ। म यहाँकै कुरालाई लिएर भनिहाल्छु। अब हामी 15 गते पछाडि यो लकडाउन केही खुकुलो भएको अवस्थामा यो देखिन्छ है। पहिलो बैठक भन्दा नि पहिलो छलफलबाट निस्किने कुराहरू चाहिँ व्यापक रूपमा आउँछन् र
बिस्तारै यसले चाहिँ एउटा एक इँटा थप्छ भनौँ, भर्याङ सुरुवात गर्छ र देशभक्तहरूको हैन एउटा राष्ट्रिय चिन्तकहरूको समूह निर्माण गर्नमा सफल हुन्छ भन्ने हाम्रो अपेक्षा छ। र त्यहाँ पनि निष्कर्ष के आयो भने आम नेपालीले आन्दोलनको नेतृत्वकर्ता पाएनन्, परिवर्तन चाहेको हो तर नेतृत्वकर्ता को त, त्यो नेतृत्वकर्ता नपाएको कारणले भन्ने कुराकानी छ। र किशोरजीले नमस्कार भन्नुभएको छ। नमस्कार किशोरजी। तपाईँ किशोरजीलाई मैले अनुरोध गरेँ फेरि पनि, है तपाईँलाई मैले पहिला पनि भने, अरू कसैलाई भने, यो ब्ल्याक एन्ड व्हाइट फोटो सार्वजनिक वालमा राख्दा मलाई चाहिँ चित्त बुझ्दैन, मेरो व्यक्तिगत सुझाव है। ल यति भन्दै मैले कन्टिन्यू कुराकानी राखेँ। आम नेपाली जनताले आन्दोलनको नेतृत्वकर्ता को त, अब राजनीतिक पार्टीबाट भएन भन्ने छ, दलबाट भएन भन्ने छ। अब यसको विकल्प के त, कस्तो विकल्प त हैन? त्यो त कसैले निर्माण गरिदिनु पर्यो भन्ने कुराहरू बहसमा उठेको थियो। यद्यपि पछिल्लो चरण मैले चाहिँ अग्रज राजनीतिज्ञहरूको अन्तर्वार्ताहरू सुनिरहँदा कयौँ दिग्गज सम्बन्धित विषयज्ञहरू हुनुहुन्छ, आफ्नो विषयमा उहाँहरू बोल्नुहुन्छ, तर विकल्प के त भन्ने हिसाबमा चाहिँ विकल्पको बाटो देखिसकेको छैन। उहाँहरूले पनि के भनिरहनु भएको छ भने यही विकल्प नदेखिएको कारणले गर्दा नै अहिलेको सत्ता टिकिरहेको हो, अहिलेको सत्ता रहिरहेको हो भन्ने कुरा छ। त्यो विकल्प नै छैन। अब विकल्प कस्तो जन्मिन्छ त भन्दा धेरै जसो मान्छेहरूको चाहिँ यो समयले जन्माउँछ, आफसे आफ जन्माउँछ। सबैतिर चाहिँ भद्रगोल भइसकेपछि, सबैतिर कतैबाट नचल्ने भइसकेपछि यो आफै विद्रोहको रूपमा परिणत हुन्छ र जनताले परिवर्तन ल्याउँछन् भन्ने सुनिन्छ। अब त्यो आजसम्मको चाहिँ एउटा अभ्यास हेर्ने हो भने त हामीले त्यही पाउँछौँ। तर हामीले के देख्यौँ भने अबको विकल्पको बाटो हामीले देखेको हुनाले त्यो एउटा माध्यम हुनसक्छ। हामीले जो कार्यक्रमको परिकल्पना गरिरहेका छौँ, जो अरुणजीले भनिरहनु भएको छ, अरुणजीको र हाम्रो सल्लाह अनुसार, कुराकानी भएअनुसार चाहिँ सम्भवतः शक्तिशाली न्यायिक नागरिक आयोग, समग्रतामा नागरिक आयोग भनौँ, जनताको आयोग, त्यो बनाउने प्रक्रिया बाहेक सबै मूल स्पिरिट एउटै हो। त्यो कुरोमा मिल्छ हैन? अब यो यसको मोडल के त, त्यहाँ मैले 3 या 4 दिन अगाडि त्यो भिडियो सेयर गरेको छु। राष्ट्रपतीय शासन व्यवस्था हटाउँ, नागरिक आयोगको निर्माण गरौँ भन्ने एउटा यो AP1 यात्रा हाम्रो रोहित भण्डारीजीले अन्तर्वार्ता लिनुभएको छ अरुणजीको। त्यो यहाँहरूले कति हेर्नुभयो, कति हेर्नु भएन, र हेर्नु हुनेहरूले कति बुझ्नुभयो, त्यसमा खासै प्रतिक्रिया आएको हिसाबले त्यो बिल्कुल नयाँ छ, त्यसमा चाहिँ त्यस्तो ठुलो प्रतिक्रिया आएको छैन। गठन प्रक्रिया कस्तो भन्ने कुरा पत्रकारले फोकस गर्नुभएको छ र अरुणजीले चाहिँ त्यसलाई क्लियरिफाई गर्नुभएको छ। हामीले भनिरहनु परेन, उदाहरणसहित म जोड्छु। जस्तो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भन्दा माथि संविधानलाई नमानिकन चाहिँ अगाडि जान सक्छ भन्ने प्रश्न पनि आउन सक्छ। हामीले चाहिँ यो अगाडि बढ्ने कुरा कहाँ गरिरहेछौँ भने यही संविधानभित्र रहेर। संविधान त परिमार्जन गर्नुपर्छ, यो व्यवस्थापिकाले गर्ने हो। व्यवस्थापिकाले संसदबाट चाहिँ कानुन बनाउनको निमित्त अगाडि बढाउँछ प्रक्रिया, त्यसले बनाउने हो। त्यसकारण संविधान संशोधनको विषय नौलो विषय भएन, त्यो कानुन निर्माणको कुरा नौलो विषय भएन। तर यो संविधानभित्रै रहेर चाहिँ यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका हैन, यसलाई चाहिँ कमान्ड कन्ट्रोल अथवा एक अर्कामा चाहिँ गलत भए पनि सच्याउने काम कसरी हुन सक्छ भन्ने कुरातर्फ हामी केन्द्रित हौँ। जस्तो सबभन्दा पहिला चुनाव हुन्छ, अलिकति गम्भीर विषय छ, यसलाई केही साथीहरूले सेयर गर्न मिल्छ भने गर्नु होला। जो इन्ट्रेस्ट छ साँच्चै राष्ट्रमा विकल्प चाहेको हो भने, विरोध गर्न चाह्यो भने त जे भाषा लेखे पनि भयो, जसले जे गरे पनि भयो। यो अहिले छरपष्टै छ र एउटा खुसी पनि लाग्छ। यो लकडाउनको बिचबाट धेरै साथीहरूले कम्तीमा बोल्ने अभ्यास पनि गर्नुभयो जस्तो पनि लाग्छ मलाई चाहिँ। धेरै साथीहरूले लाइभमा बोल्नुहुन्छ
तर के बोल्नुहुन्छ भन्ने कुराको त्यो अर्थ कति देला थाहा छैन। र त्यो चाहिँ हाम्रो लागि चाहिँ राजनीतिक अभ्यासको रूपमा हैन हामीले पाएका छौँ। हाम्रो लागि त्यो राजनीतिक अभ्यास भइरहेको छ। जो साथीहरूले बोल्नुहुन्छ, हामीले राख्न खोजेको कुरा व्यवस्था सबभन्दा पहिला निर्वाचन मार्फत जनप्रतिनिधिहरू प्रतिनिधि सभा बन्छ। प्रतिनिधि सभाले व्यवस्थापिका निर्माण गर्छ। जति सांसदहरू राष्ट्रिय पार्टीहरू भए तिनको संसद तय हुन्छ, संसद बन्छ। त्यो व्यवस्थापिका, त्यो संसदले कार्यपालिका चुन्छ, अर्थात् प्रधानमन्त्रीदेखि मन्त्रीसम्म प्रधानमन्त्री चुन्छ। प्रधानमन्त्रीले चाहिँ संसदीय व्यवस्था भएको कारणले गर्दा मन्त्रीहरू चाहिँ चुन्नुहुन्छ। यो दलीय व्यवस्था, संसदीय व्यवस्था। र व्यवस्थापिका र कार्यपालिका बीच समन्वय भएर संसदीय सुनवाई मार्फत हैन न्यायपालिका प्रमुख राजनीतिक नियुक्तिका विभिन्न चाहिँ विभागहरू छन्। संवैधानिक परिषददेखि लिएर उहाँहरूलाई विधिवत रूपमा संवैधानिक समितिहरूले सार्वजनिक सुनवाई भन्ने गरिन्छ। त्यसपछि न्यायपालिका प्रमुख राजनीतिक विभाग नभनौँ, राजनीतिक नियुक्ति भन्नु पर्यो हामीले, जस्तो चाहिँ राजदूतदेखि लिएर विभिन्न विश्वविद्यालयका उपकुलपतिदेखि लिएर विभिन्न विभागका हैन परिषदहरू, त्यस्ता चाहिँ निकायहरूको प्रमुखको चयन हुन्छ। र राज्य सञ्चालनको अहिलेसम्मका 3 आधार व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। कार्यपालिका प्रधानमन्त्री अन्तर्गत बन्ने क्याबिनेट मन्त्रीज्यूहरू, त्यसका संयन्त्रहरू। व्यवस्थापिका जनप्रतिनिधिहरूको हैन प्रतिनिधिहरूको जसको प्रमुख सभामुख हुनुहुन्छ, व्यवस्थापिका प्रमुख। सभामुख पनि त्यही जनप्रतिनिधिहरू मार्फतै चुनिने हो। ल, ओमरी देवकोटा ज्ञानेन्द्रजीको रिहाईको लागि 2 शब्द बोलिदिनु हुन। यो विषय आज फरक छ ओमरीजी, तपाईहरु गम्भीर विषय छ यो आजको विषय। यसमा म बोल्दिउँला, सन्दर्भ आउँदा म बोल्दिउँला। प्रतिनिधि सभा जुन कुरा आज हामीले राख्दैछौँ, यसको निकास बेगर ओमरीजी अथवा चाहे ज्ञानेन्द्रजी हुन्, चाहे कोही जीहरू हुन्, चाहे हिजोअस्ति भएका घटनाक्रमहरू हुन्, यी कुनै पनि रोकिनुवाला छैनन्। देशमा अत्याचार, भ्रष्टाचार, बलात्कारदेखि लिएर सारा नकारात्मक घटनाहरू घटि नै रहन्छन्। त्यसको निराकरणको बाटो हामीले चाहिँ भन्दैछौँ। त्यसकारण त्यही संरचना, पुरानै संरचनाभित्र बसेर चाहे ज्ञानेन्द्रजी, कुनैजी अथवा हाम्रो चाहिँ भीम उपाध्यायजी, पूर्व प्रशासन प्रमुख, अञ्चलाधीशहरू, पूर्व अञ्चलाधीशहरू लगायत चाहिँ जो भए पनि निकास आउँदा पनि आउँदैन, पुरानो संरचनामा बसेर हुने यस्तै हो। त्यसकारण हामीले यो पद्धतिको विकल्पको रूपमा आज गहन विषयमा कुराकानी गरेका छौँ, गर्दैछौँ। टिप्पणी गर्नुस् यो कुरा सुनिसकेपछि हामीले के भन्यौँ भने माथि टाइटल लेखिदिएका छौँ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीनटै बराबर शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप एकले अर्काको नियमन गर्नुपर्ने हो। कार्यपालिकाले गलत गर्यो भने न्यायपालिकाले सच्याउँछ, न्यायपालिकाको गलत भयो भने व्यवस्थापिकामा पनि प्रश्न उठ्छ, कार्यपालिकामा पनि प्रश्न उठ्छ। एक अर्कामा चेक एन्ड ब्यालेन्स हुन्छ। तर हाम्रो अहिले के त्यस्तो भइरहेको छ त? प्रश्न यहाँ हो। यो हुँदैन, संसदीय व्यवस्थाबाट हुँदैन त। हामीले भन्यौँ संसदीय व्यवस्थाबाट हुँदैन त भन्यौँ। हामीले एकैचोटि संसदीय व्यवस्थाको विकल्प कि राजतन्त्र कि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन व्यवस्था त भन्यौँ। तर यसको प्रक्रिया के हो, यसमा हुन्छ कस्तो भन्ने कुरा चाहिँ हामीले बहस अहिलेसम्म गरेनौँ।
यद्यपि हाम्रो पार्टी नेपालले प्रत्यक्ष निर्वाचित कार्यकारी भित्र हुने कुराहरू चाहिँ हाम्रो तर्फको कुरा जो हामीले राख्न सक्ने कुराहरू जनअनुमोदन हुन्छ कि हुँदैन र हाम्रो विश्वमै राष्ट्रपतीय प्रणाली भए पनि हाम्रो विश्वमै फरक अभ्यास नेपालमा हुँदैछ। त्यो नेपालको पहिलो हो भन्यो र यो सँगसँगै राष्ट्रपतीय व्यवस्था भित्रको कुरा सँगसँगै अरुण साक्यजीहरूको एउटा टिमले अगाडि सारेको प्रस्ताव र हाम्रो कुरा एउटै नाम मात्र फरक, मुख्य उद्देश्य त्यसले गर्ने कार्य एउटै भएको कारणले गर्दा त्यो बहस गरिरहेछौँ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यो तीनटै शक्ति पृथकीकरणको सिद्धान्तलाई वास्तविक रूपमा कार्यान्वयन गराउनको निमित्त यो संविधानले परिकल्पना गरेको यो संसदीय व्यवस्था भित्रै पर्छ यो अभ्यास। तर यसलाई परिमार्जनसहित विश्वमा जो एउटा अभ्यास चलिरहेको छ त्योभन्दा परिवर्तनसहित हामीले नेपालमा विकल्पको रूपमा बहस गर्न खोजेको विषय हो शक्तिशाली नागरिक आयोग। हैन, यसलाई चाहिँ अब न्यायिक पनि भनौँ। न्यायिक भनेको यसले कानुनी अधिकार समेत प्राप्त गर्छ। यो न्यायिक हुन सक्छ सक्दैन, शक्तिशाली न्यायिक नागरिक आयोग बन्न सक्छ सक्दैन, हामीले चाहिँ बहस यहीँ गर्न खोजेका हौँ। यसर्थमा सम्भव भएसम्म 3-4 दिन अगाडिको हाम्रो युट्युब अरुण साक्यजीको युट्युब मैले सेयर गरेको छु। टाइटल आजकै छ, त्यो हेरिदिनु हुन र त्यसमा प्रतिक्रिया राखिदिनु हुनको निमित्त मैले यहाँहरू सबैलाई अनुरोध गरेँ। यो फरक छ विषय, अनि त्यसपछि बल्ल बुझिएन भने अथवा त्यसमा थप यहाँहरूको सुझाव अनि आउनुपर्छ। त्यसकारण त्यो पनि हाम्रो त्यसमा चाहिँ पूर्ण अहिले सहमत भइसकेको छैन। प्रक्रियाको विषयमा यदि हामीले चाहिँ त्यो गठन गर्ने अवस्थामा हामीले चाहिँ नागरिक आयोग गठन गर्नै पर्छ भन्ने लाइनबाट जान्छौँ, हाम्रो लाइन त्यतापट्टि हुन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन र यसको उद्देश्य एउटै भएको हुनाले जनतामा जाउँ, जनताले निर्णय गर्नुहुन्छ भन्ने कुरा हो। अथवा यो राष्ट्रपतीय शासन व्यवस्थामा पनि नागरिक आयोग हुन सक्ने कुरा रह्यो। हैन, यो संविधान संशोधन हुने शर्त पहिले हुने हो भने जेन्टलम्यान एग्रिमेन्ट राजनीतिक पार्टीहरूको आफ्नो पार्टीको दस्तावेजमा लेखिसकेपछि जनतामा गएर चाहिँ करारनामा गर्ने हो। जनताले त्यसलाई चाहिँ अनुमोदन गरिदिनु भयो र चुनावबाट जिताउनु भयो भने व्यवस्थापिका मार्फत चुनिएर आएर संसदबाटै संविधान संशोधन हुने गरी यस्ता कार्यहरू के अरे यो आयोगहरू गठन हुन सक्छन्। यहाँ म अरुणजीले भनेको कुराहरूलाई तपाईहरूलाई प्रश्न पार्छु। उहाँले के भन्नुभएको छ भने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका अहिलेको कानुन अनुसार जसरी चुनिने हो त्यही अनुसारले चुनिन्छ। तर मानव कार्यपालिकाले गलत गर्यो, उदाहरणको निम्ति है, यो कार्यपालिका भनेको जसरी नीतिगत निर्णय क्याबिनेटबाट भयो, नीतिगत निर्णय क्याबिनेटबाट भयो भने त्यसलाई सच्याउने कसले? अहिले सच्याउने कसले त भन्दा त्यो न्यायालयबाट सच्चिन सक्छ। अथवा सार्वजनिक पद चाहे प्रधानमन्त्रीदेखि अब हाम्रो अख्तियारको चाहिँ कानुन संशोधन गर्यो भने चाहिँ सम्पूर्ण किसिमको छानबिन गर्न सक्छ। अहिले अख्तियारले साधारणतया अहिले आएको पछिल्लो संशोधनको विषयमा निर्णय भइसकेको छैन। नेपाली सेनाभित्र भएको भ्रष्टाचार पनि भनेको छ। समग्रतामा सार्वजनिक पदमा रहेर कार्य गरेको व्यक्तिले भ्रष्टाचार गरेको हैन, यदि निवेदन पर्यो थाहा भयो भने अख्तियारले छानबिन गर्ने र सजायको लागि चाहिँ विशेष अदालतमा मुद्दा दायर गर्ने जो छ गर्नुपर्ने त्यताबाट हो। नीतिगत निर्णय क्याबिनेटबाट, कार्यपालिकाबाट भएको खण्डमा चाहे संस्थागत भ्रष्टाचारका विषय हुन्, चाहे नीतिगत चाहे व्यक्तिगत भनेको चाहिँ फेरि सार्वजनिक पदमा बसेको मान्छेले हैन। अब यहाँ के हुन्छ त भन्दा अख्तियार प्रमुख संवैधानिक नियुक्ति अन्तर्गत हुने हो। शक्तिशाली नागरिक आयोगद्वारा सम्पूर्ण व्यवस्थाकारी फाइल खोले पहिलो प्राथमिकता। ठिक छ, त पहिलो प्राथमिकता भनेको हामीले यो बनाउने इन्स्टिट्युट कुन हो त? हामीले इन्स्टिट्युट गठनको कुरा गरिरहेछौँ ओमजी, तपाईँले भनेको त्यही फाइल खोले होइन, खोल्ने प्रतिबद्धतासहित हामीले चेक एन्ड ब्यालेन्सको कुराकानी गरिरहेछौँ। अहिले हामीले यो डिटेल व्याख्यासहित छ। तपाईँ विशेष गरी सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्छ,
मलाई लाग्छ ओमरीजी देवकोटाजी तपाईँले हाम्रा धेरै कुरा सेयर गर्नुहुन्छ, तर यसको अर्थ लागोस्। तपाईँले हाम्रो चाहिँ भनाइहरू सार्वजनिक गर्दाखेरि सेयर गर्दाखेरि पनि अर्थ आओस्, अथवा कुनै पनि अभियानले काम गर्ने अर्थ आयो भने मात्र त्यो कार्यमा परिणत हुन्छ। होइन भने बोलीको बोली भनाइको भनाइ त्यो मात्र रहिरहन्छ, जुन 7 सालदेखिको चाहिँ पुनरावृत्ति हुन्छ भन्नुपर्छ। मान्छे त्यो बेला पनि बोल्थे, बरु अहिलेको भन्दा मलाई लाग्छ त्यो बेलामा चाहिँ आवाज सशक्त थियो। शासकहरूको विरुद्ध, गलत शासकहरूको विरुद्ध। त्यसकै परिणाम हाम्रा त्यो बेलामा चाहिँ हाम्रो शहीदहरू, शहीदगढका चाहिँ 4 जना शहीदहरू हुनुहुन्छ। त्योभन्दा अगाडिको त अझ हाम्रो पश्चिमको चाहिँ भीमदत्त पन्तजीको त अझ नाम आएको छैन। त्योभन्दा पछाडिका थुप्रै शहीदहरू हुनुहुन्छ। त्यसकारण म त भन्छु आवाज बोल्ने क्रममा सिधै शासकका विरुद्ध, गलतका विरुद्ध लडाइँ लड्ने क्रममा त अग्रजहरू थिए। हामी त 7 साल पछाडि बरु अलि क्रान्तिमा चाहिँ बुर्जुवा भएको हो कि भन्ने पनि अनुमान लाउँछ। अनि बोल्नको लागि बोल्ने त्यसले परिणाम के पनि नल्याउने। अहिले त झन् 62-63 पछि त म स्वतन्त्र भएको छु, म स्वतन्त्र भन्ने, स्वतन्त्रको नाममा बोलिरहे। बिचरा तपाईँ ज्ञानेन्द्रजीको भन्नुहुन्छ, ज्ञानेन्द्रजीको पनि त्यही देख्छु म। त्यत्रा समर्थक साथीहरू थिए, त्यत्रा थिए, हामीले देख्थ्यौँ। उनको विरुद्ध चाहिँ उही सामाजिक सञ्जालमा बोल्ने बाहेक कसैले केही गर्न सकेन। मलाई त एउटा उहाँको विषयमा अलि लागेको, मैले पहिलादेखि पनि भने यो कटाक्षको रूपमा नलिनु होला, वास्तविकताको रूपमा लिनु होला। त्यहाँ बिग्रेको छ चिज। एकजना मिडियाकर्मी साथीले गएर उहाँको छुटको लागि पहल कदमी लिइदिनु परेन। मेकिङ नेपालको हुनुहुन्थ्यो अन्तर्वार्ता, हाम्रो पनि लिनुहुन्थ्यो 1-2 वटा। अर्जुन शिवाकोटीजीहरू गएर बल्ल ज्ञानेन्द्रजीसँग सम्पर्क पनि रहन्छ उहाँहरू। त्यत्रो समर्थक थिए भन्नुहुन्छ। स्थिति हुन्छ त्यस्तो, किन मूल एजेन्डा नभइसकेपछि त्यस्तो हुन्छ। उहाँलाई न हामीले ज्ञानेन्द्रजीलाई अघि ओमरीजीले भनिहाल्नुभयो, म सन्दर्भमा जोड्छु। अहिलेको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यसको विकल्पमा नागरिक आयोग, म जोड्छु यो विषय। यो सत्ताले छोड भने पनि, दबाब दिएर पनि यो सरकारले छोड्दैन। किनभने प्रधानमन्त्री अहिले हेर्नुहोस्, प्रचण्ड र शेरबहादुरलाई जेलमा हालेर चाहिँ शक्तिशाली बन्ने अभ्यास गरिरहेको प्रधानमन्त्रीजी हुनुहुन्छ अहिले। अध्यादेश कसरी बुझ्नुहुन्छ तपाईँहरू, त्यो तपाईँहरूको सम्भवतः त्यो लाइन होला नहोला मलाई थाहा छैन। यहाँ गोल मोटल तरिकाका साथीहरू अभियानमा आइदिनु भएको छ। त्यस्तै चाहिँ त्यो एक किसिमको सर्वसाधारण उहाँहरूले चाहने त सरकारको विरुद्धै हो। सरकारले काम नगरिसकेपछि सरकारको विरोध गर्ने हो। सरकारको विरुद्ध जो बल्छ ठिक भनिदिने नै हो। अब भ्रष्टाचार विरुद्धको आन्दोलन भनेको छ, ज्ञानेन्द्रले गरेको कुरा ठिक भनिदिएको छ। ज्ञानेन्द्रलाई चाहिँ पछाडिबाट चाहिँ होइन लात्ताले हानेर धकालेको, त्यहीँ अगाडि चाहिँ मिडियाकर्मी ओमरीजी तपाईँले भनिदिनु होला। त्यहाँ मिडियाकर्मी साथीहरू नै सरकारका साथीहरू हुन्छन् भन्ने कुरा थाहा छैन। ज्ञानेन्द्रजीको एक पाई कुराहरू सबैलाई थाहा छ। त्यो मार्फत कसले कति बार्गेनिङ गरिरहेछ भन्ने कुरा पनि थाहा छ। त्यो कुरा ज्ञानेन्द्रजीलाई थाहा छैन। मैले भनिदिएको छु त्यो कुरा। देखाउने छुट्नु र नछुट्नु ठुलो कुरा होइन। र म तपाईँलाई हामीलाई आएको जानकारी, हामीलाई पत्रकार साथीले भन्नुहुन्छ के गर्ने सर, यस्तो गलत हुँदै पनि कम्तीमा सरकारले राम्रो गरेको छैन, हाम्रो पनि चित्त बुझाइ छैन। सरकारको विरुद्ध चाहिँ बोल्न पर्ने विपक्षी त अब सरकार जस्तै भएर बसिया छ भने कम्तीमा सरकारको चाहिँ विपक्षमा बोल्ने एकजना छ, त्यही भएर चाहिँ के त्यस्तो गर्नु भन्ने कुरा हो। उहाँले अभ्यास गर्नुभएको थियो त एकपल्ट, बोली मिलेन, मैले जथाभावी बोलेँ भनेर चाहिँ एकपल्ट त्यो लेखेको चाहिँ फाइल कापीमा लेखेको पढ्ने प्र्याक्टिस गर्नुभएको थियो होइन। अब फेरि पछि चाहिँ के भनेको उहाँले बोले, अनि राज्यले गर्दैन, राज्यसँग लडाइँ लड्ने कि आँट हुनु पर्यो, राज्यसँग लडाइँ लड्ने आँट हुनु पर्यो। त्यो राज्यले चाहिँ प्रहरी प्रशासन लगायो भनेर चाहिँ आत्तिएर फेसबुक लाइभ गरेर त उहाँलाई झन् बरु राज्य टाइट हुन्छ। तपाईँहरू मेरो आग्रह त्यस्ता लाइभहरू गर्न छोडिदिनुहोस्। त्यस्तो लाइभले झन् ज्ञानेन्द्रजीलाई गाह्रो हुन्छ र झन् राज्यलाई के हुन्छ भने यस्ता कमजोर मान्छेहरू, यिनीहरूलाई दबाउनुको निमित्त कहाँ सूत्र प्रयोग गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ। यो वास्तविकता हो ओमरीजी, तपाईँले यो कुरा ध्यान दिनु होला, साथीहरूलाई भनिदिनु होला। झन् सहज हुन्छ फेसबुक लाइभमा, चाहे देशमा चाहे विदेशमा, यहीँ प्रदर्शन भयो भने त प्रदर्शनमा उत्रेका मान्छेहरूमाथि चाहिँ राज्यले एक्सनै लिन पर्यो भने अनेकन योजना बनाउँछ भने फेसबुक लाइभमा उनका विरुद्ध उत्तेजित भएर त्यसरी बोल्नुको अर्थ हुँदैन। त्यसले परिवर्तन ल्याउँदैन। ज्ञानेन्द्रजीलाई
मैले बुझेअनुसार हाम्रा कानुनी सल्लाहकारका साथीहरूको राय अनुसार यो झन् उनको लागि चाहिँ घातक हो भन्ने छ। हाम्रा नै कानुनी सल्लाहकारका साथीहरू थुप्रै हुनुहुन्छ। अब हामीले देखेको अहिलेको सिधा सिधा यहाँ रवि लामिछानेजीले बोलिदियो, कसैले बोलिदियो, यो ठुलो कुरा होइन। कसैले बोलिदिनु ठुलो, म पनि बोलिदिउँ होला, हाम्रो पार्टी नेपालले पनि बोलिदिएला ल। के बोलिदिने भन्दा ज्ञानेन्द्रजीले एकपल्ट माफ माग्नु पर्यो। स्थानीय निकायसँग समन्वय गरेन, सिडिओ साहबले चाहिँ समन्वय गर्न अनुरोध गर्दा गर्दै स्थानीय निकायसँग समन्वय नगरिकन चाहिँ राज्यको नीतिभन्दा बाहिर गएर राहत बाँडेको हुनाले पक्रेको नै हो। लकडाउन उल्लङ्घन भनेको, अभद्र व्यवहार भनेको त्यही हो। प्रहरीले पनि त्यही भनिरहेछ। त्योसँग चाहिँ अरू मुद्दा आएको, बरु तपाईँले यो कुरा बुझ्नुहोस्, त्यो सँगसँगै सामाजिक सञ्जालमा अनेकन बोल्या हुनाले उहाँको इन्टरनल पैसा बाहिरबाट कहाँबाट आयो, उहाँलाई कसले पैसा पठाउँछ, त्यो ब्ल्याक मनी पनि छिर्छ कि पछि एकैचोटि चाहिँ ट्याक्स हेभनबाट पैसा छिराउने बाटो पनि त्यसले बनाइरहन्छ कि अहिलेबाट। जो राज्यको नीतिभन्दा बाहिर बसेर काम गर्न चाहने कस्तो तत्त्व हो त भनेर राज्यले थाहा पाउन खोजेको कुरा हुनसक्छ। अनुसन्धान भने त्यस्तो हुन्छ। तपाईहरु साँच्चै अभियान राष्ट्र बदल्ने अभियान हो भने यो कुरा नोट गर्नुस्। यहाँ राहत बाँड्यो भनेर राज्यले समातेको तपाईहरु भनिरहनुहुन्छ भने यो गम्भीर भूल हो। यो शब्दहरुलाई तपाईहरुले फिर्ता लिनुस्। बरु अहिलेलाई के भन्नुस् भने ठीक छ, हामी अभियानमा छौं, हामीले जानेनौं, हामी वास्तवमा चाहिँ पीडितलाई, राज्यले वास्तविक पीडितलाई चाहिँ राहत दिन नसकेकै हो। त्यसमा दुई मत छैन। किन सांसदहरुले पनि यही अहिलेको सरकार पक्षधर सांसदले नै बोलेको कुरा हो। बरु त्यस्ताहरु सांसदले कोले बोले भन्ने कुरा चाहिँ हामीसँग सोध्नुस्, म बताइदिन्छु। अनि मुद्दा लाग्दैन, अनि प्रहरीले पक्डिदैन। नेकपाकै सांसदहरुले काठमाडौँमा राहत बाँड्दाखेरि एकलौटी भयो। जनप्रतिनिधिहरुले नै आफ्नो चिनेकालाई मात्र बाँडे, हाम्रोलाई बाँडेनन्, त्यसकारण म मेरो गाउँ लिएर आएको भनेर सांसदहरुले भन्नुभएको छ हैन। तपाईहरुले के गर्नु पर्यो भने हो, हामीले पनि राज्यले पनि वितरण गर्न नसक्नुको कारण पोजिटिभली हेर्दिनुस् न। मैले राहत वितरणकर्ता साथीहरुलाई भनेको है, पोजिटिभली हेर्दिनुस् न। राज्यले काम गर्न सक्दैन। मैले हिजो नि बोले, अस्तिको लाइभमा नि बोले, राज्यसँग आधिकारिक डाटा नभइसकेपछि राहत वितरण त गर्ने भन्यो, तर कसलाई राहत वितरण गर्ने, कहाँ गर्ने भन्ने नै भएन के। समस्या यहाँ हो। स्थानीय निकायको तथ्याङ्कै छैन। स्थानीय निकायसँग छ त काठमाडौँमा यो राहत वितरण चाहँदै पनि नभएको कारण के हो भने यहाँ दैनिक ज्यालादारी गरेर खाने मजदुर कति हैन, अरूको घरमा भाडामा बस्ने कति, उद्योग धन्दा कल कारखानामा काम गर्ने मजदुर कति, उनीहरू कति दिन बाँच्न सक्छन्। अथवा काठमाडौँ उपत्यकामा बाहिरबाट कति सामान चाहिँ खाद्यान्न छिर्यो भने, के छिरेन भने के सङ्कट पर्छ, जनसङ्ख्या एक्चुअल कति यहाँ हैन, एकल महिलाहरू कति, यावत कुराहरूको तथ्याङ्क चाहिन्छ। त्यो तथ्याङ्क राज्यसँग, स्थानीय निकायसँग छैन हैन। जस्तै नेपालको तथ्याङ्क विभागसँग नेपालको तथ्याङ्क हुन्छ नि, यो स्थानीय निकायसँग हुनुपर्छ। यो नभइसकेपछि राहत कसलाई बाँड्ने त भन्दा जो नेता चिन्यो, जो अगाडि देखिया छ उनीहरूलाई त्यसकारण डबल पढ्ने, तेब्बड पढ्ने, कोहीलाई पढ्दै नपर्ने भयो। त्यो पढ्दै नपर्ने भएको, अब जसको राज्यमाथि पहुँच हुन, जनप्रतिनिधि चिन्दैनन्, अनि त्यस्तो ठाउँमा चाहिँ ज्ञानेन्द्रजीहरूले अरूहरूले नि बाँडिरह। अब यसमा अरू साथीहरू चाहिँ विवाद नपर्ने, फेरि ज्ञानेन्द्रजी नै विवादमा पर्ने कारण चाहिँ के त? ज्ञानेन्द्रजीकै एकदम दाइ, पहिलादेखि अब मेरो भाइ भनेको मान्छे, चर्चित पनि हुनुहुन्छ। विनयजङ बस्नेतजीले त्यत्रो गरिरहनु भएको छ, अर्को के यो 100 ग्रुप्सले गरिरहेछ। बगैर राजनीतिक अभ्यासको अन्तिम विकल्प गणतन्त्र नै होइन र 62-63 को जनआन्दोलन शक्तिशाली नागरिक आयोग होइन र ओडादेखि राष्ट्रपति कार्यालयसम्म शक्ति पृथकीकरण होइन र यसले कहाँ पुर्याउला मुलुकलाई? यो बलिदानबाट आएको व्यवस्थालाई सडक बनाउँदा, मर्म सङ्गत बनाउँदा कसो होला? बहस गरौँ बोराजी। मैले रोशनजीलाई सबभन्दा पहिला भने म व्यक्ति होइन, तपाईसँग मैले माफ माग्दै भने म व्यक्ति भएर प्रस्तुत हुने हो। हामी ठुलो मासले प्रस्तुत हुन असक्षम छौँ अहिले। असक्षम भनेको क्षमताको आधारमा होइन, हामी भूमिगत छौँ अहिले पनि। योजना र प्लानको हिसाबले तपाईलाई आग्रहपूर्वक भने मैले हैन, विचार वैयक्तिक हुन्छ। तपाईले मलाई यहाँ देख्नु स्वाभाविक हो। यस अर्थमा मैले तपाईले जति बुझ्नुभयो मैले तपाईलाई प्रश्ट्याएँ। तपाईले भन्नु होला यहाँ भ्युअर धेरै छैन।
हामीले अहिले भर्खर ज्ञानेन्द्रजीको विषयमा त्यत्रो बोलिदिएका छौँ। हाम्रो सुरक्षा संयन्त्रको विषयमा हामीले पटक पटक भनेका छौँ। हामी देशको साँच्चै मूल समस्या समाधान गर्ने बाटोमा छौँ। त्यसकारण यहाँले भन्नुभएको कुरा ६२ दशकको जनआन्दोलनको शक्तिशाली नागरिक आयोग होइन र भन्नुभएको छ। यो मुद्दै थिएन। शक्तिशाली नागरिक आयोग भनेको हामीले भन्दैछौँ। त्यो भिडियो हेर्नुभयो भने त्यो भिडियोको मलाई प्रतिक्रिया पाऊँ, नभए म यहाँलाई मेसेन्जरमा पठाइदिन्छु त्यो भिडियो जुन अहिले मैले व्याख्या गर्दैछु त्यो गठन प्रक्रियाको विषयमा। अनि यहाँले टिप्पणी गर्नलाई त्यसमा थप राय सुझाव दिनको लागि सहज हुन्छ होला। यो नयाँ बहस भएको हुनाले ओडादेखि राष्ट्रपति कार्यालयसम्म शक्ति पृथकीकरण होइन र होइन। शक्ति पृथकीकरण हुनुपर्ने हो, अब भएन। प्रश्न यहाँ हो, शक्ति पृथकीकरण त कार्यपालिका न्यायपालिका व्यवस्थापिका आफैमा शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप बनेको संस्था हो नि त्यो, होइन? राज्यका 3 निकाय भनेको आफैमा शक्ति पृथकीकरण हुनुपर्नेको लागि बने थियो, तर भएन। प्रश्न यहाँ हो। तपाईँले जोडिहाल्नुभयो। मैले ओमरीजीको कुरालाई त्यहीँ टुङ्ग्याएँ। अन्तिम आछन्ने म्यासेजमा कुरा गरौँ है। ओमरीजी यो सार्वजनिक वालमा त्यो कुराकानी गर्नु त्यति ठुलो कुरा होइन। रोशनजीले गम्भीर कुराकानी ल्याउनु भयो। शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप हुनुपर्ने त हो, तपाईँले भनेको हुनुपर्ने हो, तर भएन। अब वाट के यसै गरी बिरुवा यसको सट्टा चाहिँ अर्को व्यवस्था ल्यायो नि एज इट इज, अथवा यसको सट्टा अर्को कुनै। प्रश्न यहाँ हो, शक्ति पृथकीकरणको सिद्धान्त लागू भएन। संविधानले पनि दियो, अहिलेकै संविधानले, बुर्जुवा संविधानले पनि दिएको कारणले गर्दा त बन्यो नि संविधान। प्रश्न यहाँ हो, अघि म जोड्दै थिएँ। क्याबिनेटको नीतिगत निर्णय, संस्थागत निर्णयहरू गलत भयो। जस्तो बालुटा आएर जग्गा प्रकरण गलत भयो, नीतिगत निर्णयमाथि छोइएन। अख्तियारको कानुन सुधार। नेट गयो, फेरि जोडिया छ। होइन, अख्तियारको कानुन बन्ने हो। त्यो अख्तियारको कानुन पनि के अरे हाम्रो जनप्रतिनिधिहरूले व्यवस्थापिकाले बनाउने हो। तर यहाँ के भयो भन्दा अख्तियार प्रमुखले सार्वजनिक पदका मान्छेलाई कारबाही गर्ने बित्तिकै अख्तियार प्रमुखलाई के हुने भयो? कारबाही हुने भयो। हेर्नुहोस् है, जस्तो सुशीला कार्की ज्यूमाथि चाहिँ प्रधान न्यायाधीशमाथि महाअभियोग लाग्ने भयो। महाअभियोग कुन आधारमा लाग्ने भयो? व्यवस्थापिकाले लगाउने भयो, होइन? अख्तियार प्रमुख हाम्रो संविधान, हाम्रो कानुनहरू यस्तो बनेका छन्, ठिक छ, वैज्ञानिक छ, यो पृथकीकरणको सिद्धान्त भित्रै छ। तर व्यवस्थापिकाले के गर्ने भयो? 2/3द्वारा बर्खास्त गर्न सक्ने भयो। भनेको जनप्रतिनिधिहरूले निर्णय गरेपछि न्यायालय पनि कन्ट्रोलमा आउने भयो, होइन? अख्तियार पनि के हुने भयो? सरकारमा जो छ, जो पार्टीहरू मिलेको सरकार छ, उनीहरूको चाहिँ गल्तीलाई चाहिँ के हुने भयो? छानबिन नगर्ने भयो। अर्थात् उनीहरूका मुद्दा तामेली भनेको त्यही हो। अख्तियारले मुद्दा तामेलीमा राख्यो नि। हामीले कुरा यसरी बुझ्नु पर्यो। मुद्दा तामेलीमा किन बस्छ भन्दा हेर्दा हेर्दै अहिले हेर्न नपर्ने, त्यसलाई दराजमा थन्काइयो। जस्तो बरु तपाईँले भनेको के हो भने, म तपाईँलाई शाही आयोगको उदाहरण दिन्छु। 62-63 भन्दा अगाडि त्यो बेलामा होमवर्क भएको थियो। यदि शाही आयोग, त्यो बेलाको मैले नाम बिर्सेँ, प्रधान न्यायाधीश, उहाँले शाही आयोग खारेज नगरिदिएको भए है, सर्वोच्चको प्रधान न्यायाधीशले, अहिलेका सम्पूर्ण नेताहरू त्यही बेला सिद्धिसक्थे। गणतन्त्र पनि आउँदैन थियो। गणतन्त्र आएको शाही आयोग खारेज भएर शाही आयोगले त्यही गर्दै थियो। त्यसकारण हामीले अहिले परिकल्पना गरेको के हो भने, कार्यपालिका न्यायपालिका व्यवस्थापिका, यो तिनटै भन्दा माथि, यो तिनटैले कमजोरी गरे एक आपसमा। अहिले त मैले उदाहरण दिएँ नि, सार्वजनिक जग्गा घोटाला चाहिँ किन छानबिन हुँदैन भन्दा अख्तियार प्रमुख को निक्लिनु छ। अहिले बहस आयो नि एउटा, हो होइन थाहा छैन। सर्वेन्द्र खनालजी, पूर्व प्रमुख, प्रहरी प्रमुख, अहिले जो अपहरण काण्ड भनेर चाहिँ चर्चा चल्यो,
उहाँ चाहिँ अख्तियारको चाहिँ आयुक्त नियुक्त हुने आन्तरिक तयारीमा थिए। त्यसको लागि चाहिँ उहाँले अहिलेको सरकारलाई सघाउ पुर्याएको, प्रधानमन्त्रीज्यूको चाहिँ निर्देशनमा त्यो गरिएको भन्ने जो बहस छ, डाक्टर सुरेन्द्र यादवजीले पनि म अपहरणमै हो भनेर नामै नभने पनि अपहरण शैलीमै हो, मलाई धम्काइयो, मलाई जबरजस्ती गरियो, म नमानेको भए चाहिँ मलाई त्यहाँ निकै नराम्रो हुने थियो, जानै पर्छ भनिसकेपछि मैले त्यही बुझेर यहाँ आएको भन्ने कुरा राख्नुभयो नि। भनेको अख्तियारको आयुक्त, अब सरकारले भनेको चाहिँ आयुक्त नियुक्त भएपछि डु वी हेभ एनी सोल्युसन अवे फ्रम मल्टी पार्टी डेमोक्रेसी इफ विच लावे सर ल पहिलोचोटि खुसी लाग्यो, नमस्कार गरेँ। अनि यो मल्टी पार्टी डेमोक्रेसीबाट अब सोल्युसन यसकै कुरा, यो मल्टी पार्टी हुन्छ कि हुँदैन यो एकपल्ट हेरिसकेपछि र म बरु सरसँग फोनमा कुराकानी गर्छु है। यो मल्टी पार्टी होला नहोला अथवा के गरी हुन्छ भन्ने कुराकै हाम्रो बहस हो। म सरसँग मैले माफ माग्दै भयो, म फोनमा यो कुराकानी गरौँला, किन अलि भित्रको अरू तयारी, हामीले गरिरहेको तयारीको व्यक्तिको नाम पनि मैले सरलाई भन्न मिल्ने भए हुनाले मैले लावेश सरसँग त्यही अनुरोध गरेँ है सर, धन्यवाद। हस्, त्यसकारण शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप यी संस्थाहरू भए पनि, यी पालिकाहरू भए पनि भएन। त्यसकारण त जनताको आक्रोश हो। त्यसकारण त जनताले यो सरकार बदल्न खोजेको हो। तर यो सरकार बदल्नको लागि त अहिले चुनावी सरकारलाई बदल्नको लागि त के राजनीतिक आन्दोलन चाहियो। अब राजनीतिक आन्दोलनको नेतृत्व कसले गर्ने? विपक्षी पार्टीले गर्नुपर्ने दायित्व बोकेको नेपाली कांग्रेसले त यो हालत गरेको छ भने अब अरू को पार्टी, अब नयाँ पार्टीले गर्नु पर्यो नि त भन्नुहुन्छ तपाईहरु सजिलै। यसमा त दुई मत भएन। अहिलेको अख्तियार प्रमुख नै भ्रष्ट छन्। अहिले कारबाही गर्न अयोग्य के अहिले गलत गर्न जानेको। तपाईले भन्नै पर्यो नि, यही हो भनेकै हामीले। जबकि चेक एन्ड ब्यालेन्स हुनै सक्दैन। शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप बने पनि अब अख्तियार प्रमुखले अहिले सरकार पक्षले गरेको भ्रष्टाचार छानबिन गर्ने अख्तियार प्रमुख के हुन्छन्? सिद्धिको त कुरा। अब यसलाई कन्ट्रोल गर्ने निकाय कुन त हामीले बहस गरेको यही हो। यसले अख्तियार मात्र भएन है, यहाँलाई मैले सम्झाएँ हो मरिजी। न्यायपालिका प्रमुख पनि, कार्यपालिका प्रमुख पनि, मानव प्रधानमन्त्रीले गल्ती गरे, क्याबिनेटबाट निर्णय गरे, प्रधानमन्त्री माथि छानबिन गर्ने कोले भन्दा हामीले कल्पना गरेको के हो त भन्दा नागरिक आयोग, शक्तिशाली न्यायिक नागरिक आयोगको बस यहाँ कुराकानी गरेको। हामीले राष्ट्रपति व्यवस्था खारेज गरौँ अहिले बस गरिरहेकोमा। राष्ट्रपतिको ठाउँमा को हुने भयो? नेपालको एउटा इन्स्टिट्युट, एउटा संस्था, नागरिक आयोग, शक्तिशाली न्यायिक नागरिक आयोग हुने भयो राष्ट्रपतिको ठाउँमा। हामीले बहस गरेको त्यहाँ हो। अब त्यो नागरिक आयोग छानिन्छ कसरी हो? गम्भीर प्रश्न यहाँ हो। बहसको विषय यही हो। यो बहसको विषय हुन सक्छ। मैले रोशन बोहराजीलाई पनि भने, अब बुझ्नुभयो होला। न्यायपालिका कार्यपालिका व्यवस्थापिकाले गल्ती गर्यो भने एकले अर्कालाई चेक एन्ड ब्यालेन्समा ल्यायो भने त ठिकै हो। चेक एन्ड ब्यालेन्स भनेको चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तमा काम गरे भने चाहिँ नागरिक आयोगले कामै गर्न परेन। नागरिक आयोगले आफ्नो काम गर्छ, किन यो थिङ्क ट्याङ्कहरूको हुनसक्छ विषय विज्ञहरूको टिम बन्छ यो। र हामीले प्रस्ताव गरेको चाहिँ त्यसमा के छ भन्दा नेपाली सेनाका प्रमुख, हेर्नुहोस् है, अहिले भनेको बहालवाला प्रहरी प्रमुख, अख्तियार प्रमुख पनि, महालेखा निरीक्षण कार्यालयको प्रमुख पनि, नेपालका छानिएका दिग्गज। त्यो नेपालको छानिएको भनेको चाहिँ जो राजनीतिक पार्टीमा हुनुहुन्न, विषय विज्ञहरू हुन्छन्, प्राज्ञिक व्यक्तित्वहरू हुन्छन्, अनुसन्धान निकाय। अनुसन्धान भनेको प्रहरीको अनुसन्धान होइन, जस्तो वैज्ञानिक अनुसन्धानकाहरू हुन सक्छन्। तिनीहरू सम्मिलित एक किसिमको थिङ्क ट्याङ्क जस्तो हामीले परिकल्पना गरेका छौँ। त्यो 50 देखि 55 जनासम्मको त्यो राष्ट्रपतिको कार्यालयको ठाउँमा नागरिक आयोग। ल गजेन्द्र राज पाण्डे सरले, म कुरा जोड्छु है,
यो कुरा हुँदैन, भूमि मुकै गमा बाटोमा हिँड्नुपर्छ नेपाली, ल तब सबै छात्रको विकास हुन्छ। खै तपाईँको कुराकानी अझै बुझिनँ है, मैले चाहिँ प्रश्न पारिदिनु भए हुन्थ्यो। ओमरदेवबाट चाहिँ गुड सर, यही हो मैले खोजेको, तपाईँले खोजेको होइन, आम नेपालीले विकल्प खोजेको यही जस्तो लाग्छ हामीले छलफल गरे अनुसार। यहाँलाई धन्यवाद जो कुरा भन्नुभयो। अब यो कार्यान्वयन तपाईँहरूलाई हाम्रो अर्को हुन्छ, फेरि कार्यान्वयनमा लाग्नको लागि इन्भल्भ किन हुन्न र? अब तपाईँहरूले गलत मान्छेहरूलाई प्राथमिकता दिन छोड्नुहोस्, गलत मान्छेहरूको प्रचार प्रसारमा तपाईँ छोड्नुहोस्। यो बुझ्नु होला कुरा, यो गम्भीर मुद्दा छ। हामीले यस्ता कुराहरू गरेनौँ भने यहाँ छाया को आउँछ? गलत अभियान कर्मीहरू आइदिन्छन्। यति भनिसकेपछि मैले सामाजिक सञ्जालमा यति भने, गलत मान्छेहरूलाई यो कुराहरूलाई तपाईँले बहसमा ल्याउनुहोस्, तपाईँले नै बोल्नुहोस् न, म समर्थन गर्छु भन्ने होइन। अब हामीले भनेको कुरा तपाईँले बुझ्नु भएको हो भने ल साथी हो, अब कार्यपालिका न्यायपालिका व्यवस्थापिकाले नै गल्ती गर्यो भने त्यसलाई कारबाही गर्ने चाहिँ नागरिकहरूको एउटा आयोग बन्दै रहेछ। त्यस्तो आयोगमा हामीले पनि सुझाव दिनु पर्यो। अनि त्यो आयोग आफैले फेरि गल्ती गर्ला कि नगर्ला त प्रश्न यहाँ आउँछ। जस्तो आयोगमा बस्ने 50-55 जनाको टिमले नै गल्ती गर्यो भने के हुन्छ भन्दा त्यो निर्णायक संस्था होइन, त्यो आयोग भनेको अस्थायी हुन्छ। फेरि त्यो आयोग विषय विज्ञहरू, जस्तो नेपाली सेनाका प्रमुख सधैँभरि रहनुहुन्न, प्रहरी प्रमुख सधैँभरि रहनुहुन्न, विषय विज्ञहरू जनताले चुन्ने कुरा रहन्छ भन्छन् नि। हामीले उदाहरण लिउँ, अहिले संवैधानिक कानुनका ज्ञाता, मैले हाइपोथेटिकल नाम लिएँ है, अनुमानित नाम, उहाँको स्वीकृति मैले लिएको छुइनँ, भीमार्जुन आचार्य सर। ल उहाँ नागरिक आयोगमा रहनुभयो भने उहाँ सधैँभरि त रहनु, उहाँको कार्यकाल हुन्छ 1 वर्ष 2 वर्ष, उहाँलाई त करारमा लिने हो। त्यहाँ उहाँले त्यो 55 जनाको टिममा उहाँले गल्ती गर्यो भने उहाँको काउन्टरमा अर्को पनि हुनुहुन्छ। जस्तो प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला सर पनि हुनुहोला, कानुनी सेक्टरबाट 3-4 जना, विभिन्न सेक्टरबाट धेरै क्षेत्रको चाहिँ विषय विज्ञहरूको भएपछि त त्यहाँ त कुराकानी आउँछ, त्यहाँ त भोलि नाङ्गिने कुरा हुन्छ। अनि जनताले पनि त्यहाँ चाहिँ फेरि खबरदारी त गर्नुपर्छ। त्यसकारण नागरिक आयोगले कमान्ड कन्ट्रोल गर्छ कार्यपालिका न्यायपालिका व्यवस्थापिकाले र नेपाली जनताले। त्यहाँ गलत मान्छे हुनै सक्दैनन्। किन हुन सक्दैनन्? विषय विज्ञहरू भएको हुनाले। विषय विज्ञहरू कसले चुन्ने भए भन्दा त्यो नेपाली जनताले चुन्ने भए। हामीले भनेका छौँ नि, विषय विज्ञहरूको परिषद बन्छ, विषय विज्ञहरू चुनिन्छन्। त्यसकारण नागरिक आयोग अस्थायी हुन्छ, थाहै हुँदैन। त्यसकारण त्यहाँ चाहिने मान्छे पठाउँछौँ हामीले, त्यो जनताले पठाउने हो साँच्चै चाहने हो भने। यस अर्थमा वास्तविक शक्ति पृथकीकरणको सिद्धान्त त्यहाँ लागू हुन्छ। यसलाई भन्नेले पूर्ण प्रजातन्त्र भने पनि भयो होइन, हामीले चाहेको नयाँ राज्य व्यवस्थापन भने पनि भयो। यसो गर्दाखेरि कार्यपालिका न्यायपालिका व्यवस्थापिका तीनटै जिम्मेवार हुन्छन्। निर्वाचन आयोगहरू जिम्मेवारपूर्ण तरिकाले निर्वाचन आयोगहरू चल्छन्। नागरिक आयोगले कमान्ड कन्ट्रोल गर्ने भयो, नागरिक आयोगलाई 3टा अङ्गले 3टा पालिकाले कमान्ड कन्ट्रोल गर्ने भयो, जनताले त्यसलाई चाहिँ कन्ट्रोल गर्ने भए। यो विकल्प हो। त्यसकारण यो नेपालको संस्था हुन्छ, इन्स्टिट्युट हुन्छ। अब विश्वमा भएको अभ्यासहरू के छ भने, जस्तो हामीले चाहिँ इरानमा सुन्न सक्छौँ, त्यहाँ थिङ्क ट्याङ्कले चलाउँछ। त्यहाँ जेन्टलम्यान एग्रिमेन्ट हुन्छ। संविधान भन्ने भन्दा माथि त्यो थिङ्क ट्याङ्क त हुँदैन, संविधानभित्रै हुन्छ। तर त्यो एक किसिमको जेन्टलम्यान एग्रिमेन्ट जस्तो त्यो संविधान कार्यान्वयन गरेर चाहिँ संविधानलाई टेकेर जुन सरकार, चुनावी सरकार बनेको हुन्छ, चुनावी सरकारले थिङ्क ट्याङ्कको कुरा अनिवार्य मान्छ। थिङ्क ट्याङ्कले त्यहाँको राष्ट्रपतिलाई चाहिँ विरोध गर्यो भने त्यो राष्ट्रपति चाहिँ पुनः चुनाव हुन्छ, राष्ट्रपतिले राजीनामा दिनुहुन्छ, देशव्यापी रूपमा बदनाम हुन्छ, ऊ अर्कोपल्ट चाहिँ मरेतुल्य हुन्छ। त्यो अरू देशमा पनि थुप्रै देशमा छ होइन। जस्तो हाम्रो यही छिमेकी भारतमा छ नि, थिङ्क ट्याङ्कले भनेको कुराहरू चाहिँ सरकारले लिन्छ, सम्पूर्ण देशमा हुन्छ त्यो। त्यसकारण त त्यहाँको चाहिँ व्यवस्थित छ। हामी भद्रगोलमा अड्केको यहीँ हो। हामीले राज्य व्यवस्थापन 7 सालदेखि गर्नु पर्थ्यो। यस अर्थमा हामीले राज्य व्यवस्थापन गर्न नसक्नुको कारण त्यहाँ हो। जसलाई हामीले नेपाली भाषामा भन्यौँ नेपालको दीर्घकालीन मार्गचित्र भन्यौँ, त्यो मार्गचित्र भनेको चाहिँ नेपालको इन्जिनियरिङ हो। त्यो कति वर्षमा नेपालको नक्सा पुरा गर्ने भन्ने कुरा रह्यो। र शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा त्यसलाई चाहिँ जो पदाधिकारी भनौँ न, राज्य सञ्चालन गर्ने पदाधिकारीहरू छान्ने प्रक्रियामा अहिले देखिएको कुरा भद्रगोल भनेको के हो भने, कार्यपालिकाले न्यायपालिकाले कारबाही गर्न पनि सक्दैन, न्यायपालिकाले कार्यपालिकाले रोक्न पनि सक्दैन, अख्तियारले पनि रोक्न सक्दैन होइन।
एक आपसमा चाहिँ बरु मिलीभगत गरेर चाहिँ भ्रष्टाचार भएको कुरा जनताले बिहोरिरहेको। त्यसकारण समस्या त्यहाँ छ। हाम्रो प्रणालीमा समस्या भयो, राज्य व्यवस्थामा समस्या भयो भन्नुको कारण त्यहाँ हो। त्यसकारण यो राज्य व्यवस्थामा के यो राज संस्थाको पालामा यस्तो कुराहरू थियो त? थिएन। त्यसकारण हामीले खुला बहस गरौँ भने यो विकल्प हो, यो वैज्ञानिक रूट सहितको विकल्प यही हो। हामीले राम्रो चाहेर हुँदैन, राम्रो गर्ने बाटो के? अब यसमा लागौँ, आम नेपालीलाई, आम सर्वसाधारणलाई हामीले स्पष्ट मार्गचित्र बनायौँ। अब यो भन्दा विकल्प के भन्दा होइन, अब राज संस्था विकल्प भन्ने हो भने हाम्रो भन्नु केही छैन। ल साथीहरू धेरै भ्युअर हुनुहुन्न, किन यस्तो कुरा वास्तविक आवश्यक हो होइन हामीलाई थाहा भएन। हामीले हाम्रो कुरा राख्यौँ, प्रस्ताव हो यो, होइन भने हुन्छ त्यस्तै। या कराउने कराउँदै गर्छन्, हुने हुँदै गर्छ। भ्रष्टाचारीहरू जो मोटाउँदै जान्छन्, नेपालमा जोले चाहिँ सिन्डिकेट लगाएछन्, सिन्डिकेटधारीहरू हाबी हुँदै जान्छन्। हामी आफूलाई स्वतन्त्र भन्छौँ, विदेश जान बाध्यकारी छौँ, अनि विदेशमा पुगिसकेपछि अनि हामी चाहिँ सामाजिक सञ्जालमा बोल्नलाई बाध्य हुन्छौँ। म हेर्दै थिएँ केही, म उहाँहरूको नाम लिन्न, बस्नुभएको छ अमेरिका, कुराकानी गर्नुहुन्छ नेपालको। हिजो एकजना डाक्टर साहब हुनुहुन्थ्यो, यही यो भाइरसको विषयमा। उहाँ यो टेक हस्पिटलको यो ब्लड सम्बन्धीको चाहिँ हुनुहुन्छ, मलाई नाम आउँदैन त्यो के विषय हो, रेडियोलोजिस्ट हुनुहुन्थ्यो, ब्लड सम्बन्धी होइन, उहाँ रेडियोलोजिस्ट। उहाँले भन्दै हुनुहुन्थ्यो विदेशमा बसेर नेपालको विषयमा चाहिँ कुराकानी नगर्नुहोस् न साथी भन्दै हुनुहुन्थ्यो। हाम्रो भाइरसको नि एकजना हुनुहुन्थ्यो, कुमारजी हुनुहुन्थ्यो, उहाँसँग मेरो कुराकानी भएको छैन। डाक्टर कुमारजी हुनुहुन्छ, डाक्टर रोचन घरतीजी हुनुहुन्छ, उहाँहरू टेकुमै कार्यरत हुनुहुन्छ। उहाँहरू जो खटिरहनु भएको छ त्यहाँ भाइरसको विरुद्ध चाहिँ जनचेतना फैलाउनको लागि गएका, त्यहाँ पुगेका बिमारीहरूको उपचारको निमित्त खटिरहनु भएको छ। अनि यहाँ विदेशमा बसेर नेपालको व्याख्या गर्छ, नेपालका राजनीतिलाई अर्थी दिन्छ। म ती विदेशमा भएका साथीहरूलाई भन्छु, पहिला नेपाल फर्किनुहोस्। आँट छ, हैसियत छ, तपाईँको पुग्छ भने नेपाल फर्किनुहोस्। मैले श्रम गर्न बाध्यतावश यहाँको राज्य व्यवस्थापनले तयार गरेको जो अवस्था त्यही हो अहिलेसम्म। विदेशीहरूको चक्रव्यूहमा परे, विदेशीको चक्रव्यूहको कारणले गर्दा यहाँ उत्पादन साधनहरू बन्द गरिए, उत्पादन साधनका उद्योग धन्दा कल कारखाना बन्द भएपछि आफ्नो रोजी रोटीको लागि विदेशमा श्रम गर्ने साथीहरू बाहेक अरू एबिसिडी नाममा चाहिँ विदेशमा भएकाहरू नेपाल फर्किनुहोस्। यहाँ केही चलेका अभियान कर्मीहरूलाई चाहिँ 2-4 पैसा दिएर तपाईँहरू उक्साएर अनि यहाँ चाहिँ फेरि त्यो पदमा पुगेको बेला त्यो पदको चाहिँ म स्वार्थ लिउँला भन्ने हिसाबले जो सहयोग गरिरहनु भएको छ यो गलत हो। लडाइँ लडौँ, विकृतिका विरुद्ध नेपालमा आएर लडाइँ लडौँ। त्यसकारण हामीले आज वास्तविक रूपमा विकल्पको बाटो खाकै प्रस्तुत गर्यो। यहाँ अरूले यस्तो हुनुपर्छ विकल्प त हो, तर के हामीले भनिरहेको छैनौँ विकल्प यो। डाक्टर बाबुराम भट्टराई पहिला भन्नुहुन्थ्यो नि, हामी वैकल्पिक राजनीतिक शक्ति ल्याउन खोजिरहेछौँ, हामी अभ्यास गर्दैछौँ भन्नुहुन्छ। के अभ्यास भन्नुहुन्न, यो हो पागलपन। तपाईँहरूले प्रश्न सोध्ने आँट गर्नुहुन्छ, प्रश्न सोध्ने आँट गर्नुहुन्छ। विकल्प भनेको के हो? हामी विकल्प खोज्दैछौँ, विकल्प तयार गर्दैछौँ, जनताको बिचमा गएर विकल्प बनाउँछौँ रे। जनताको बिचमा चाहिँ के भनेर जाने हो त? त्यस्ता पागलहरूलाई हामीले प्रधानमन्त्री बनाएका होइनौँ। विद्रोह गर्ने आँट हो भने त्यहाँ हो गर्ने। वैचारिक विद्रोह त्यहाँबाट सुरुवात हुन्छ। रविन्द्र मिश्रहरू प्रश्न सोध्ने आँट छ। विकल्प वैकल्पिक पार्टी भनेको के हो? पार्टीको नाम वैकल्पिक होला,
एउटा नेकपा होला, उनीहरूको चाहिँ के साझा पार्टी अनेक पार्टी होला, हाम्रो पार्टी नेपाल होला। हामीले विकल्प दियौँ। विकल्प भनेको यो हो, यसरी चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त कार्यान्वयन हुन्छ। अहिले भएको छैन। यो गर्नको निमित्त नागरिक आयोग बनेको खण्डमा, नागरिक आयोग यसरी बनेको खण्डमा समस्याको समाधान हुन सक्छ भनेर हामीले प्रस्ताव गर्यौँ। हामीले यसरी मार्गचित्र दिँदाखेरि हामीसँग बहस नगर्ने, साथीहरू हेर्ने आँट पनि नगर्ने, सुन्ने आँट पनि नगर्ने, अनि भोलि पर्सि फेरि त्यही हालत हैन। हामीले नेपालको मार्गचित्रको बहस गर्दा चाइक चुइक हामीले बोल्दाखेरि त पशुपतिमा चाहिँ जल्न ठिक परेको लास पनि बोल्छ जस्तो लाग्छ। हामी यहाँ मान्छे भन्छौँ, स्वतन्त्र भन्छौँ, सुन्ने आँट पनि हुँदैन, धैर्यता अब त के आँट पनि हुँदैन। अनि अन्तिममा भन्छन् व्यक्तिगत रूपमा भेट्दाखेरि पनि अनि हामी अनिकन हुन्छन्, अनि एकैचोटि बरु झगडा हुने स्थितिमा पुग्छ। ग्रुपमा बहस गरे, बहस गर्दा गर्दा बहस चल्दैन। त्यहाँ एकजना के विष्णु भक्त खनाल भन्ने ज्ञानेन्द्र साईको अभियान त ग्रुपमा हामीलाई जोडे, अर्को साथीले फेरि जोडे, एकपल्ट ब्लक गरे, अर्को साथीले फेरि जोडे, फेरि विष्णु भक्त खनालको बहस गरौँ न। हामीले भनेको हाम्रा बरु त्यहाँ अपमानजन्य शब्दहरू, हामीले बोलेका शब्दहरू गलत छन् भने स्क्रिनसट गरेर हालिदिनुहोस्, हाम्रो बारेमा गलत छ, हामीले तपाईँहरूलाई व्यक्तिगत रूपमा गाली गलौज गरेछौँ, गलत गरेछौँ भने स्क्रिनसट गरेर हाल्नको लागि म अग्रिम अनुमति दिन्छु। त्यस्ता गाली त हामीले सुन्ने हो, त्यो म्यानेजरमा आएका गाली हो भने त मैले अरूले जस्तो सार्वजनिक गर्ने हो भने त कति हो कति। हामी त्यो नेतृत्व भए हिसाबले त्यो आँट गर्दैनौँ। त्यस कारण त बरु म त अहिलेका प्रधानमन्त्रीज्यू र प्रचण्डज्यू उहाँले भन्नुभएका कुराहरू सामाजिक सञ्जाल हेरि नसक्नु छ भनेको उहाँहरूप्रतिको गाली उहाँहरूले हेर्नु हुँदो रहेछ, मनले थाम्दैन रहेछ। उहाँहरू त बरु त्यो उमेरको कारणले पनि होला, उहाँहरूका अनेकन किसिमका चाहिँ दबावहरू रहन्छन् नै, त्यो राज्यको चाहिँ माथिल्लो निकायमा रहेको कारणले गर्दा, मूल नेतृत्व भएको कारणले गर्दा रहन्छन् नै, त्यो त जुझ्ने हो नि। त्यसकारण हामी वास्तविक बहसकर्ता, वास्तविक वैकल्पिक शक्ति योजनासहित म अन्तिममा यो आजको लाइभको अन्तिममा धेरै साथीहरू हराउनु भयो। मैले लावेश सरलाई अनुरोध गरेँ, उहाँ मिडियाकर्मी हुनुहुन्छ, निकै प्रसिद्ध अनुभवी मिडियाकर्मी हुनुहुन्छ। मैले उहाँको कुरालाई फोनमा जानकारी दिने, त्यो सार्वजनिक रूपमा भन्न नमिल्ने भए हुनाले हाम्रो कुराकानी नभए धेरै भयो। उहाँलाई त्यही कुराकानी भने, रोशनजी त्यसपछि आउनु भएको छैन, उहाँले त्यस्तै कुराहरू गरिरहनुहुन्छ। हिजो अस्ति पनि त्यही कुराकानी गरिरहनुहुन्थ्यो, बुझे भन्नुहुन्थ्यो, आज फेरि त्यही कुराकानी गर्नुभएको छ। ओमरीजीलाई आज नयाँ कुराकानी गरेको छु, आजको विषय के छ प्रतिक्रिया जनाउनु होला। र हामीले अन्तिममा भन्नुपर्छ, हामीले नेपालको मार्गचित्रको रूपमा अगाडि लगिरहँदाखेरि यो हाम्रो पार्टी नेपाल, यो नागरिक आयोग हाम्रो पार्टी नेपालले गठन गर्ने होइन, यसमा भ्रम नहोस्। नागरिक आयोग यदि बन्ने स्थितिमा, जनताले चाहेको स्थितिमा बरु त्यो नागरिक आयोगले चाहिँ बरु पार्टीहरू बहुदलीय प्रतिस्पर्धै खोज्छ। त्यहाँ बरु हामीले भनेको छ हाम्रो पार्टी त हामी आफै कोल्याप्स गर्छ। जबकि नागरिक आयोग त्यो अनुसारले बन्ने बित्तिकै हाम्रो राजनीतिक पार्टीको कामै छैन। त्यहाँ फेरि नागरिक आयोगले, शक्तिशाली न्यायिक नागरिक आयोगले बहुदलीय पार्टीहरू आउनु हुँदैन भन्दैन। बहुदलीय पार्टीहरू अहिले जस्तै चुनाव जितेर आऊ, मात्र अहिले जस्तो भद्रगोल संसदीय व्यवस्था जस्तो भद्रगोल नहो भन्न खोजेको हो। त्यहाँ गलत भयो भने कारवाही गर्ने निकाय चाहिँ जनताको शक्तिशाली आयोग भनेको हो त्यो। तर हामीले के भनिरहेको छौँ भने, त जबकि नागरिक आयोगै शक्तिशाली नागरिक आयोगै बनाएपछि त त्यहाँ त गलत मान्छे त रहनै सक्दैन, त्यो अटोमेटिकल्ली। कहिले भनिन्छ नि, यहाँ चाहिँ अलिकति यो ठ्याक्कै विज्ञताको हिसाबले भनिन, साधारणतया तातो पानी खाँदा चाहिँ भाइरस जान्छ भनेर हाम्रो प्रधानमन्त्रीज्यूले नि भनिसक्नु भएको अवस्थामा उहाँको कुरालाई लिँदै फाइदै हुन्छ अरे, नराम्रो त हुने कुरा भएन हैन। तर राजनीतिक पार्टीहरू कोल्याप्स नगरे पनि जनताको काम भइसकेपछि त्यहाँ अटोमेटिकली चाहिँ गलत मान्छे नरहने भइसकेपछि हामी किन रहनु? जनताले चाहछन् भने राजनीतिक रूपमा आउँछौँ। त्यस कारण हामी गलत हुने भएकोले त्यहाँ नरहने भन्ने कुरा होइन, अटोमेटिक सिस्टम त्यस्तो हुन्छ। त्यसकारण यो नयाँ परिकल्पना हो, यसले काम गर्न सक्छ सक्दैन बहस गरौँ। हामीले आगामी परिकल्पना गरेको
नागरिक सभामा बहस तल्लो स्तरसम्म यस्तै कुरामा बहस गर्ने हो। अब यो कुरामा हामी अगाडि आउन चाहेनौँ भने आम नेपाली जनताले नचाहेको रहेछन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। र अन्तिममा भने हामीले चाहेको भनेको अब 2007 सालपछिका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्नै पर्छ। होइन भने अर्को व्यवस्था आए यो नागरिक आयोग मात्र बनेर पनि अर्थ हुँदैन। एनजिओहरू खारेज हुनै पर्छ। त्यो नभइकन चाहिँ नेपालको नयाँ रूप बन्न सक्दैन। अर्को निजामती कर्मचारीहरू र शिक्षक जो हुनुहुन्छ उहाँहरूको चाहिँ राजनीतिक अधिकार कटौती हुनै पर्छ। होइन भने नेपाल अगाडि हुन सक्दैन। बन्द भएका उद्योग धन्दा कल कारखानाहरू खुल्ने मात्र होइन, आत्मनिर्भर नेपालको निमित्त खुल्नुपर्ने उद्योग धन्दा कल कारखानाहरू खुल्नुपर्छ। नेपालको कृषि उत्पादन जो हो यसले पहिलो प्राथमिकता नेपालमा पाउनुपर्छ। यो लगायत यहाँ जनजीविकाको कुराहरू, अधिकारका कुराहरू, वैयक्तिक स्वतन्त्रताका कुराहरू, अनेक नीतिहरू छन्। त्यो हुनुपर्छ राष्ट्रिय नीतिमा। त्यो बहस हामीले गर्ने हो। यो आजको जति पनि कुराहरू भने यो हाम्रो पार्टी नेपालसँग प्रत्यक्ष सरोकार नभए पनि हामी माध्यमबाट यो कुराहरू राख्यौँ, बहस गरौँ। यो आज कुरा भनिसकेपछि यहाँहरूले एकपल्ट ध्यान दिनु होला। त्यो लिङ्क जसलाई चाहिन्छ त्यो युट्युब अरुण साकेजीले भन्नुभएको एउटा कन्सेप्ट म पठाइदिन्छु मेसेन्जरमा। मलाई अनुरोध गर्नु होला, जसले अनुरोध गर्नुहुन्छ उहाँहरूलाई पठाइदिन्छु, हेर्नु होला। वास्तविक देशभक्त हामी राष्ट्रवादी हो, साँच्चै विकृत राजनीतिक अवस्थालाई फेर्ने हो भने हामी यसरी अगाडि बढ्नुको विकल्प छैन। त्यसपछि यी अहिले चलेका भ्रष्टाचार विरुद्धका अभियानहरू, अरू अभियानहरू झन् सशक्त हुन्छन् होला। यस्ता अभियानहरूको त्यो बेलामा खाँचो हुन्न, उत्पादनमा लाग्छन् जस्तो लाग्छ। अहिले भएका सारा अभियान कर्मीहरूको काम उत्पादनमा लाग्नुपर्ने कामहरू हुन्छन् जस्तो लाग्छ। त्यसकारण सारा चिज प्रणालीमा हो, व्यवस्थामा हो। त्यसकारण यो प्रणालीलाई सुधार गऱ्यौँ भने यो चुनाव मार्फतै हामीले एकैचोटि हाइपोथेटिकल कुराकानी गरेर चाहिँ यो हामीले सरकार खारेज गर्छौँ, नागरिक सरकार बनाएर चाहिँ यसलाई जेल कोच्छौँ, हामी सम्पत्ति के अरे यो चाहिँ छानबिन गर्छौँ। यो एकैचोटि गर्नु त गर्ने, कहिले गर्ने भन्दा यो संविधानलाई टेकेर कि त क्षति बिहोर्न तयार हुनु पर्यो, राज्यसँग लड्न तयार हुनु पर्यो। होइन, राज्यको नीतिअनुसार राज्यले चाहिँ मान्छे पक्रिन्छ, मान्छे मार्छ, मान्छे थुन्छ, अनेकन गर्छ। त्यसको विरुद्ध लड्ने आँट हुनु पर्यो। नत्र यहाँ पुलिसले समातेपछि म्यार मिउमी बिरालो करा जस्तो च्याठेर पनि हुँदैन, रोएर पनि हुन्न, सामाजिक सञ्जालमा बोलेर हुन्न। त्यसकारण मैले अन्तिममा भने विकल्प प्रस्तुत गरेका छौँ। अरू पार्टीका साथीहरू यसरी चाहिँ कुराकानी गर्नुहुन्न, हामी कुराकानी गर्छौँ, तपाईँहरूसँग कुराकानी गर्छौँ, जोड्यौँ। औपचारिक रूपमा हामी आउँदैछौँ 15 गते पछाडिबाट। लकडाउन खुकुलो नभइकन चाहिँ हामी सक्दैनौँ। यही नै तयारी हो हामी सबैको। यस अर्थमा हामीले त्यो बेलामा भन्न पाउनेछौँ। मैले फेरि पनि भने जापानको पहिलाको उदाहरण, आणविक बम खसेपछि जो जापानले आफूलाई रूपान्तरण गरेर आज विश्वको चाहिँ विकसित देशमा रूपान्तरण गर्यो, त्यस्तै कोरोना सङ्क्रमणको कारणले गर्दा नेपालले आफ्नो रूपरेखा फेर्न पाउनेछ। नेपालको दुःख जति सबै हरण हुनेछ र अहिलेको सरकारको नारै भनौँ अथवा हामी आम नेपालीको चाहना, सुखी नेपाली समृद्ध नेपालको सपना हामीले देख्न सक्छौँ भन्दै सम्पूर्ण साथीहरूलाई नयाँ जोस र जाँगरको निमित्त धन्यवाद दिँदै यो नयाँ प्रस्तावमा पुनः हामी छलफल गर्नेछौँ। हामी सबैको जय होस्। यो कोरोना सङ्क्रमण समयभरि लकडाउनमा बसौँ, पालना गरौँ। समस्या पऱ्यो भने नजिकका साथीहरू, छिमेकीहरू, नचिनेका मान्छेहरू जो छन् सहयोग मागौँ भन्दै धन्यवाद।